यो चाहिँ निशानी खोला हो पानी बगिरहेको अवस्था छ अहिले हामी निशानी खोलाको तलपट्टि छौँ यहाँबाट धरानको भ्यू देख्न सकिन्छ तलमा छ धरान खोला कराइरहेको खोला हो देख्न सकिन्छ निकै चिसो हावा आइरहेको हामी आएको बाटो हो हेलो गाइस वेलकम ब्याक टु माई च्यानल होप यु आर फाइन म पनि सन्चै छु आज भने चाहिँ मेरो यात्रा हिलेसम्मको रहनेछ यो मेरो 10औं भन्दा बढी भयो मेरो हिले यात्रा त्यसै क्रममा म अहिले भेलेटर आइपुगेको छु इटालीबाट म लगभग 9 बजे हिँडेको थिएँ करिब अहिले 10-17 भएको छ म दार्जिलिङदेखि आएको छु त्यही भएर ओके गाइस अहिले हामी भेलेटर आइपुगेको छौँ भेलेटरको यो नागबेली बाटो हेरिहाल्यौँ होइन हल्का टाइमलेसमा अब हामी अगाडि बढ्दैछौँ गाइस यो चाहिँ धनकुटा बजार हो बाट चाहिँ हिले पुग्छौँ अब हामी ओके गाइस अहिले हामी यहाँ छौँ हिलेबाट फर्किँदैछौँ हिलेको बाटो हो दामी मौसम छ देख्न सक्नुहुन्छ टर्निङ पोइन्ट ज्याम यस्तो ओह्रालो छ अहिले बाइक स्टार्ट पनि छैन 90को स्पिडमा 18को स्पिडमा छ होइन प्राइस स्टार जाने हो हतार पनि छैन गाइस अहिले चाहिँ हिलेमा निकै घाम लागेको सबै घाम लागिरहेको अवस्था छ हावा पनि चिसो चिसो मौसम छ देखिरहनु भएको छ अहिले 7 बजेको छ हिलेबाट बाइक स्टार्ट नगरिकन गर्नै धनकुटासम्म पुग्न सकिन्छ रमाइलो बाढीले गर्दा पानी निकै ठाउँमा पहिरो आएको अवस्था देखिन सकिन्छ जस्तो लाग्छ गीतभरि तिमीलाई साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई अस्तिको पानीले निकै बाढी आएको छ यहाँनिर ठाउँमा पहिरोहरू आएको छ देख्न सकिन्छ
नयाँ रूप तिम्रो जति जति हेर्यो उति उति रसाउँछ हृदय यो मेरो नयाँ नयाँ रूप तिम्रो जति जति हेर्यो उति उति रसाउँछ हृदय यो मेरो हार जति मेरो पेवा जित जति तिमीलाई बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई यो चाहिँ धनकुटा हिले त्यो सडक खण्ड हो। यहाँ चाहिँ अस्तिको पानीले गर्दा निकै पहिरो आएको छ। भागिदिन्छौ भन्ने थाहै नपाई पराइको ल्यान्डस्लाइड भएको यहाँ चाहिँ डर लाग्छ कतैभरि भागिदिन्छौ भन्ने थाहै नपाई पराइको ठाउँमा निकै पहिरो गएको रहेछ। यात्रा क्रममा मैले देखेको निदैभरि तिमीलाई बाँधिराखौँ जस्तो लाग्छ हृदयभरि गाइस तपाईहरु उता देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानीको बर्सात भइरहेको अवस्था जस्तो देखिन्छ। प्रायः जति मान्छेहरू सबै भिजेर आइरहेको देखियो यहाँनिर बाटोमा आउँदाखेरि। हामी पनि भित्र गइरहेको छौँ। खोला त त्यो मलाई थाहा भएन होइन। उता मुसलधारे बर्सात भइरहेको चिसो मौसमको बास आइरहेको छ यहाँसम्म। चिसो एकैनासको परिरहेको अवस्था छ। अहिले ट्याक्कै 2:45 भयो। हामी अब पानी परिरहेको कस्तो दिन तिमीलाई पाए कस्तो तिमीले पायो कस्तो दिन कस्तो भाग्य तिमीले पायो धन्य छु म जे जसो भयो गर्नेछु म तिमीलाई माया एकैनासको झरी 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 रुजेको जीवन